I gave you my heart. सरस्वती पूजा गर्न के को भ्यालेन्टाइन डे सरस्वती पूजा गर के को भ्यालेन्टाइन डे Okay, T2K ko team, Horaa Sports. Alright, there is high ko lagi aur kya elimination aisa ki Horaa sa. Team T2K ko against ma zyada sun push. Astire jab rotation yani ki train path aisa us banai ta kare Horaa Sports aur team T2K pani yo compound ma jane garcha yani multiple time fight hunde ki. अगाडिको कुरा होला सायद आइल्यान्ड अफ निकाले भित्र घुसेका थिए त्यहाँ स्विङ अलरेडी नै थिए लभ लाइफ लिएर दिनको लागि स्काई जाने बित्तिकै किल कन्फर्म गरिएको छ लभले भने रिभाइभल पाएका छैनन् रिग यति बेलासम्म फाइट ह्यान्डल गर्नको लागि कोसिस गर्दैछ नेट फाली अगाडि जाने ओके अगाडि पुग्यो नि मोल्टबले जले भर्खर त लभ लाइफ बचाएका थिए अर्को प्लेयर पनि जाउँ रिगको अगेन्स्टमा मलिकको एन्ट्री प्लेयरलाई फिनिस पनि गरिदिइसकेका छन् लभ ग्रुनेट फाल्दैछ लभको रोल छ फाइट ब्याक गर्न सक्लान् र एलेक्सन रोकेर नक्नु थाले एचबीको टिम पनि छन् नि त्यहाँनिर थर्ड पार्टी गर्नलाई अलरेडी रेडी भएर बस्दैछ नेट मलिक डाउन पुग्छन् लास्ट रिमेनिङ प्लेयर सुयोग छन् अनि मेरो स्पोर्ट्सलाई फिनिस गरिदिनेछन् यहाँबाट एचबीको टिम र ठिडिकेको टिम मिलेर बिचमा ट्र्यापमा परे एचबीको टिम पनि आएको थियो थर्ड पार्टी गर्नको लागि उनीहरू A51को बिचको फाइट अन गोइङ नै छ नक निकालेका थिए सुयोगलाई सुयोगलाई नक मात्रै छोडेनन् कि कन्फर्म गरिदिएका छन् अर्को प्लेयर पनि नक्छन् जेन र अब त सुबिकको डुओ बाँकी रहेको छ लभ पनि बिदाउट हुँदैछ सायद रेक्स निस्किएर त्यहाँ भएको प्लेयर लभलाई फिनिस गर्छन् कि क्या हो त कान्छाइकातिर बिदाउट हुँदैछन् आई यो ट्रासेन्सीको बिचको फाइट एसएनसीले अगाडि पनि ड्र फाइटबाट निस्केको थियो कर्मासँगको फाइट भयो पहिला ब्याज कर्मा र एसएनसीको बिचमा फाइट हुँदाखेरि कर्माको टिमले दुइटा स्क्वाडलाई भाइभ गरे कर्माले पनि अहिले टेबलको टपमा छ बट जस्ट 2 पोइन्ट्सको डिफरेन्स छ टिरुकेको लागि फाइट एकदमै इम्पोर्टेन्ट हुनेछ 52 लास्ट रिमेनिङ प्लेयर ओके 52 प्लेयरले सोलो प्ले स्टान्ड गर्दै थियो लियोबाट दामी उनलाई फिनिस गरिदिइसकेका छन् र टिमहरू निस्किसके रिकको कुनै पनि पोइन्ट्स त थिएन बट जेएन पनि नक हुन पुग्छन् रेक्सबाट रेक्सले 1v1 गर्नुपर्ने हुन्छ यदि टिरुकेको टिमलाई सटडाउन गर्न गर्नु छ भने चाहिँ उनीसँग एस टुवेल्भ खेर युम्पीको कम्बो त थियो रिग ओपनबाट आउँदैछन् रिगलाई उनको नक हुन सक्छन् रिग ओपनबाट कुद्दै थियो रेक्सको लागि राम्रो मौका छ ओके सर्टहरू गइराख्यो पछाडि एमपिएल यानि कि डिआरएसका प्लेयरलाई पनि देख्दैछु मैले रिगको लागि गाह्रो सर्टहरू डस गर्न कोसिस गर्छु एउटा गोली कनेक्सनमा अब आयो भने फिनिस हुन्छन् एन्ड हेभी गो रेक्सले गरेका छन् 1v4 अगेन्स्ट द टिम T2K अनि T2Kको टिम बाहिरिएको छ T2Kको टिम अघिसम्म त लाइक क्याजुअली त दिँदै थियो तिनजना प्लेयर रिमेनिङ हुँदा पनि FI1का सोलो प्लेयरले नै उनलाई घुमाएन पनि घुमाएनन् एउटै ठाउँमा बसेर त्यहाँबाट फिनिस गरिदिए अब डिआरएसको टिम आउँदैछन् दुई पनि फाइट अन गोइङ नै थियो वारीलाई लुज गर्नु परेको छ चरी र ग्यालजेन अब त डुओ छन् अगाडि नक भएको त्यसलाई अगाडिको म्याचले गर्दाखेरि प्लेयरहरूको थोरै अलिकति थिए ह्यासटेक 3 पाउन्ड उनीहरूले फाइट यदि आफ्नो फेभरमा लिएर आयो भने डाउन गरे ग्याजेन्टमा झाडी त्यो रिरोड गरेर भ्याए प्लेयर आउँछन् झाले उनले लास्ट रिमेनिङ प्लेयर बाँकी रहेका छन् साइड मात्रै लागि ट्राई गर्ने भए चरी नजिक कलरहरू गरिओरी तर त्योभन्दा अगाडि ग्याजेन्टले फिनिस गरिदिनेछन् बिआजको टिम निस्कियो उनीहरू ह्यासट्याग थर्डको पोजिसन लिएर बसिसकेको थियो बट यादै गरे एलिमिनेटेड उनीहरूको एक्जिट भइसकेको छ अनि बिआज अब सायद रिप्लेस हुन्छ होला फिजीको टिम त ह्यासट्याग निकाल्नु पर्ने बाध्यता छ बट डिआरएस भर्सेस Horaa Sports बिचको फाइट मलिकलाई नक मलिकलाई फिनिस Horaa Sports एकजना प्लेयरले गुमाएका छन् डिआरएसको लागि अर्को एक्स्ट्रा एलिमिनेसन थपिँदैछ 8 एलिमिनेसन निकाले जसमा ग्यान्टे फायर मोडमा छन् 6 एलिमिनेसन उनको तर्फबाट एक्सएमपिएल अगाडि गयो एकजनालाई नक निकाल्ने बित्तिकै नै अगाडिबाट नोफेयरको सर्ट Horaa Sports दुईजना प्लेयर जाउन् माफिया निन्जा एक्लै नै थिए किलो वाइटीले नोफेयरलाई नक निकाले एक्सएमपिएल उठाउनु पर्नेछ रिभाइभल पोसिबल हुन्छ कि हुँदैन बट पछाडिबाट डीको टिम राइट टाइममा सर्च दिए Horaa Sports पनि निस्कियो आजको दिन त Horaa Sports लागि दिने एकदमै खराब गएको छ एन्ड यादै गरेर एलिमिनेटेड डिआरएसले 10 पोइन्ट्स निकालेको छ यताउता अगाडि आउने बित्तिकै नै डेल्टाले नक निकाल्दैछन् यताउतालाई डीको टिम नजिकिँदैछ यताउता नक नोभाएर प्रिसियस पुग्यो त्यही माथि चाहिँ प्रिसियस पनि नक हुन पुगेका रहेछन् भने नोभा सोलो नै छन् अगाडि बढ्दै थियो फेरि पछाडि बढेर डिएक्सटीका सुजन V2ले देख्छन् ओके डीका प्लेयर पनि निस्किसके 12 एलिमिनेसन निकाल्दैछ टिम डिआरएसले प्लेयर नक त हुँदैन थिए बट नक भए पनि पार्टनरको रिकभर गरिँदैछ 1000 मिटर कसरी कभर गर्ने छ अलिकति स्टन साइड र थोरै क्लस्टर पनि रहेको मैले देखिरहेको थिएँ भने डिआरएसको एगेन्स्ट फाइट चल्दैछ रको र भर्सेस डिआरएस कसको लागि आउने अनिबाट रको थ्रुबाट एउटा
नक निकालिदैछ। इनफ्याक्ट रको लागि एकजना प्लेयर क्याजुअल्टी पनि भइसकेका थिए भने दोस्रो प्लेयरलाई पनि नाउ निकालियो। अब त जडियान स्लिपी दुईजनाको डेडली डुओ देखाउनु पर्ने हुन्छ। डीआरएस को तर्फबाट किलर ब्याक साइडबाट कभर प्रोभाइड गर्दैछन्। ग्यान्टे पनि नक सिचुएसनमा एक्जाम्पल रहेका छन्। यहाँबाट नेड पिन गर्दै यो थ्रोएबलको साथमा नक निकाल्न सकिन्छ त प्रिसाइज पोजिसन थाहा छ त एटलिस्ट नक प्लेयरको किल त सेक्योर गरिने थियो। यहाँबाट ब्युटिफुल वेभ देख्न सक्नुहुनेछ। सिगल गन इलिमिनेटेड किलरको तर्फबाट। यहाँबाट डेल्टा रहेका थिए, डेल्टाको एगेन्स्टमा हेभी ड्यामेज डिल गराइयो। डेल्टा नक निकाल्नु त पर्ने थियो बट अहिलेको लागि सफल रहेनन्। केही हिल गर्ने कोसिस भने उनको तर्फबाट चल्दैछ भने स्लिपी पनि लो एसमा रहेका थिए। स्लिपीलाई टेक डाउन गरिनेछ एक एक गर्दै। यहाँबाट रको टिमलाई हन्ट गरिँदै थियो बट एक्जाम्पल गलत मुभ लिए कि भन्दै थियो। क्विकली डेल्टा आइपुग्नेछन्। डेल्टाको तर्फबाट ट्रेड गरियो र गन इलिमिनेटेड। डीआरएस यहाँबाट सिक्स इलिमिनेसनको साथमा अर्को थर्ड पार्टी सर्ट पनि देख्न सक्नुहुन्छ। यहाँबाट 7-7 को टिम आइसकेका छन्। 7-7 कम्प्लिटली डिफरेंट मुडमा फोर्थ पार्टी सर्ट देख्न सकिनेछ। अंडर गैंग स्लेयर्स पनि आइसकेका छन् यहाँबाट पार्टी गर्नको लागि। गाल्ज पछाडी त्यो थ्रोएबल भनौँ न वेस्ट गर्न चाहने थिएन। त्यहाँबाट सरप्राइज दिन सफल गुजुको तर्फबाट इजी टेक डाउन रहेको थियो। एक्जाम्पल गर्न इलिमिनेटेड बट त्योभन्दा अगाडि यता रको तर्फबाट स्पोर्टेड रह्यो। भुजुलाई फिनिस गरिन्छ। एक्जाम्पललाई त रिभाइभल दिन पोसिबिलिटी नै मैले देखिराखेको छुइनँ भने स्लिपीको एगेन्स्टमा हेभी ड्यामेज डिल गराइयो। स्लिपी क्विकली पछाडि फल ब्याक गर्दैछन्। 5-3v3 कन्भर्टेड प्रपर 3v3 फाइट। क्यान्टे 1v2 फाइट ह्यान्डल गर्नुपर्नेछ। डिभिएसको साथमा एकजना प्लेयर टाउन निकाल्न सफल पठाउनलाई पनि ट्रेड गरिनेछ। किलर नेटको साथमा यहाँबाट पड्काउने कोसिस त गर्दैछन्। अब युटिलिटीको युज गर्न मेला भइसकेको छ रको लागि। अलिकति एडभान्टेज बन्न सकेछ यदि यहाँबाट रिभाइभल उनीहरूको लागि पोसिबल भयो भने। एन्ड या रिभाइभल अलरेडी पोसिबल भइसकेको छ। 5-2v3 कन्भर्टेड। हेर्दा हेर्दै टेबल टर्न हुँदैछ डिआरएसको लागि। दोस्रो प्लेयर क्याजुअल्टी बन्न पुगेका छन् भने र यहाँबाट चिकन निकाल्नको लागि रेडी। 15 इलिमिनेसन पोइन्ट उनीहरूको लागि बन्न सक्नेछ। अब यो गेमको साथमा कसको लागि एडभान्टेज रहने त को माथि चढ्ने त त्यो पनि हेर्न जरुरी। बोथ साइडबाट स्टिल अपर्च्युनिटी देख्दैछु। एभ्री प्लेयर ह्याभ द्याट पोटेन्सियल। उस्तै पऱ्यो 1v3 1v4 पनि निकाल्न सक्ने सिचुएसन हुन्छ। त्यो एभ्री थिङ डिटरमाइन गर्ने भयो सिचुएसन अनुसार जुन जोन एन्ड एभ्रिथिङ अल हुन्छ। एन्ड ओके, वाट वाज द्याट प्रिडिक्सन सर्ट फ्रम स्लिपी? स्लिपीको तर्फबाट के प्रिडिक्सन दिएका थिए त्यो एरियामा होला भनेर? रेन्डम सर्ट दिएको थियो, इजी टेक डाउन गरियो। अब किलरको काँधमा कम्प्लिट जिम्मेवारी। किलर कोसिस त गर्दै थियो बट किलर गर्ने बित्तिकै टेकन डाउन। एन्ड र स्पोर्ट यहाँबाट यो चिकन निकाल्न सफल रहिसकेका छन् 15 इलिमिनेसनको साथमा। द्याट वाज क्वाइट अ लवली गेम फ्रम देम साइड।